सरकारी कर्मचारीको पीआर र दोहोरो नागरिकता छानबिन गर्न एमाले सांसद पन्तको माग नेपाल क्रिकेट संघको नेतृत्वमाथि छानबिन गर्न पनि माग जसपा नेपालको अध्यक्षमा उपेन्द्र यादव निर्विरोध निर्वाचित पार्टी स्थापनादेखि नेतृत्व गर्दै आएका यादव पुनः अध्यक्ष चयन प्रधानमन्त्री प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीचको तिक्तता बढ्दै तिक्तता कण्डकीबाट थप पेचिलो बन्यो गणतन्त्र स्थापनापछि मुलुकमा केही भएन भन्ने खालको भाष्य गलत भएको नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई गणतान्त्रिक व्यवस्थालाई सबल बनाएर जानुको विकल्प नभएको स्पष्ट फजुल खर्च घटाउन सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन पढ्न सरकारलाई नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियारको सुझाव दिल्ली राज खनाल नेतृत्वको आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्न समेत सरकारसँग माग राष्ट्रपति महिला उत्थान कार्यक्रमको नाममा भ्रष्टाचार बढेको नेमकीपा सांसद प्रेम सुवालको भनाई राष्ट्रपतिको बदनाम भएकोले उक्त कार्यक्रम खारेज गर्न आवश्यक रहेको जिकिर मन्त्रीहरूले आफ्नो क्षेत्रमा बढी बजेट राखेको राप्रपा सांसद रोशन कार्कीको धारणा बजेटलाई सही रूपमा विनियोजन गर्नका लागि मन्त्रीहरूलाई बजेट शून्यमा राख्नुपर्ने प्रस्ताव असारदेखि बन्द गरिँदै मेलम्चीको पानी इन्टेक नजिकै हेरालु राखेर मौसम अनुकूल हुँदा मात्रै पानी पठाइने प्रत्येक वर्ष बाढीले क्षति पुग्न थालेपछि हेडवर्क्स नै सार्ने तयारी सभामुख देवराज घिमिरे र युएका राजदूत बीच शिष्टाचार भेटवार्ता शिक्षा स्वास्थ्य प्रविधि लगायतको विषयमा छलफल आउँदो असार 1 गतेदेखि भदौमा साँतासम्म सडक खन्न नपाइने यो अवधिभर सडक खन्न रोक लगाइएको संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयको भनाई खच्चड हिँडाउँदा जड बनेको कर्णालीको झोनुगे पुलमा आवत जावत बन्द गरियो नागरिकलाई आवत जावतमा नै समस्या बालबालिकाको पठन पाठन समेत प्रभावित भोजपुरमा बलात्कारमा संलग्न रहेको आरोपमा एकजना युवक पक्राउ पर्नेमा विशाल मगर रहेको प्रहरीको भनाई राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्याण्ड र जर्मनी भ्रमणमा भ्रमण सम्पन्न गरी असार 5 गते स्वदेश फर्किने झापामा रहेको गिरिबन्धुटी स्टेट प्रालीद्वारा पछिल्ला समयमा विभिन्न टिका टिप्पणी गरी भ्रम छरिएको भन्दै स्पष्टीकरण पेश राजनैतिक खिचातानीको विषय नबनाइदिन आग्रह पर्सामा लुकाएर राखेको अवस्थामा भन्सार छोरीको सामान भेटियो करिब 44 लाख भन्दा बढी मूल्य पर्ने सामान सशस्त्र प्रहरी बलद्वारा बरामद नासले प्रशासनिक कार्यमा बढी तर अनुसन्धान कार्यमा कम खर्च गरेको पाइयो अनुसन्धानमा कम खर्च गर्दा विज्ञान तथा प्रविधिको क्षेत्रमा अपेक्षित प्रगति हुन नसकेको निचोड बाल मृत्युदर र आमाको स्वास्थ्य स्थिति सुधारका लागि विभिन्न प्रयास गरिए पनि अझै सार्थक बन्न सकेन यसलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने विज्ञहरूको धारणा मोरङमा जङ्गली हात्तीको बच्चा मृत भेटियो कोशी टप्पु वन्यजन्तु आरक्षीको टोलीले अनुसन्धान गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र संयुक्त अधिराज्य बेलायतका राजदूत रफेन बीच भेटवार्ता द्विपक्षीय हित र आपसी सहयोगको विषयमा छलफल दुई दिन लगातार स्थिर रहेको सुनको भाव बुधबार तोलामा 600 रुपियाँले बढ्यो सुन तोलाको 141,600 रुपियाँमा किनबेच आईसीसी T20 विश्वकपमा नेपाल र श्रीलङ्का बीचको खेल वर्षाको कारण रद्द दुवै टोलीले बाँडे 1-1 अङ्क सुपर 8मा पुग्न नेपालले दुवै खेल जित्नै पर्ने भारतको नयाँ सेना प्रमुखमा उपेन्द्र द्विवेदी भारत सरकारले जनरल मनोज पाण्डेको ठाउँमा द्विवेदीलाई सेना प्रमुख बनाउने दक्षिण पूर्वी अफ्रिकी मुलुक मालविका उपराष्ट्रपति सिरियाको विमान दुर्घटनामा निधन विमानमा रहेका 10 जनाकै मृत्यु भएको पुष्टि दुर्घटनाबारे अनुसन्धान जारी र रुसी सेनामा भर्ती भएका दुई भारतीयको मृत्यु सबै भारतीयहरूलाई रुसमा रोजगारीका लागि थप सावधानी अप्नाउन अपील